चालू झोरले फ्याफुल्ला झदु नमस्कार। जय श्री राधे र जय महालक्ष्मीको हार्दिक नमनका साथमा हृदयबाट मिठो माया न्यानो सद्भाव सहित यो सुन्दर बसाई भगवानका सुन्दर सुन्दर गुणानुवादहरू श्रवण गर्दै यहाँहरूका बीचमा आवाजी अन्तरङ्ग मार्फत यहाँहरूको हृदयमा विराजमान हुने आशा र पूर्ण अभिलाषाका साथमा म मञ्च सञ्चालक उद्घोषक कोष खड्का यहाँहरूका बीचमा उपस्थित भइसकेको छु। सज्जन, यो मनमा भगवान प्रतिको अगाध प्रेम, यो मनमा भगवान प्रति अगाध माया र भगवान प्रति अगाध श्रद्धाका साथमा स्नेह भाव जगाउँदै आज पनि यहाँहरूसँग अत्यन्तै यो सुन्दर बसाइलाई विधिसँग ढङ्गबाट आरम्भ गर्दै यो सुन्दर बसाइलाई यहाँहरूका बीचमा सुसञ्चालन गर्ने सुन्दर आशा अनि अभिलाषा बोकेर यहाँहरूका घर घरको टेलिभिजन सेट अगाडि र यहाँहरूको मोबाइल सेटमा हामी उपस्थित भइसकेका छौँ। हजुरहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? कोही घरमै हुनुहुन्छ, कोही परदेश हुनुहुन्छ, कोही घरदेखि बाहिर स्वदेशमै भए पनि बाहिरी जिल्लामा हुनुहुन्छ, टाढा टाढा हुनुहुन्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरू सबैको दिन सुन्दर र सुखद रूपमा व्यतीत होस्, मङ्गलमय र आनन्दमय रहोस्, त्यही मङ्गल कामनाका साथमा यहाँहरूका बीचमा सबैलाई विशेष नमन गर्न चाहन्छु। आदरणीय समस्त भागवत जनहरू, यो सुन्दर बसाई गीता ज्ञान बुद्ध ध्यान केन्द्र लुम्बिनीमा भूमि व्यवस्थापन तथा निर्माणार्थ आयोजित चतुर्मासा महासत्सङ्ग महाउत्सव 2079 को आजको नवीन श्रृङ्खला यहाँहरूका बीचमा शुभारम्भ भइसक्यो है। आज पनि यहाँहरूले दिएको माया जुन हिज अस्ति अलि अस्तिका दिनहरू विगतका दिनहरूमा दिइरहनु भएको थियो, सोही अनुसारको माया अनि यहाँहरूबाट सद्भाव र आशीर्वाद प्राप्त गर्ने यहाँ आशा हामीले सङ्घालिरहेका छौँ, त्यो मनमा भाव सङ्घालिरहेका छौँ र यहाँहरूबाट पनि सोही अनुसार माया र सद्भावहरू हामीलाई प्राप्ति भइरहेको छ। हजुरहरूलाई पनि सुखद रहोस्। अस्वस्थ हुनुहुन्छ, मौसमी ज्वरो रुगाखोकीले केहीले च्यापेको छ भने सबैको स्वास्थ्य लाभको कामना। सबै आज कसैको जन्मदिन परेको छ, विवाह वर्षगाँठ परेको छ, आज पितृहरूको तिथि परेको छ भने विवाह वर्षगाँठ परेकाहरूलाई वैवाहिक वर्षगाँठको शुभकामना। जन्मदिन परेकाहरूलाई आजको दिनमा जन्मदिनको सुखद अवसरमा हार्दिक मङ्गलमय शुभकामना। तिथि परेको छ भने आज यो सुन्दर दिन, यो सुन्दर घडी र पलबाट यो सुन्दर तरिकाले हजुरका पितृहरूको आत्माले शान्ति पाउन् र वैकुण्ठ बास होस् भन्ने कामना। भगवान पशुपतिनाथले सबैको रक्षा गर्नुहुनेछ। भगवान पशुपतिनाथले सबैलाई आशीर्वाद प्रदान गर्नुहुनेछ, त्यो पनि अर्को कामना यहाँबाट सङ्घाल्दै यहाँहरूका बीचमा सुन्दर बसाई आरम्भ गर्दैछौँ। भगवानलाई यस्तो भावले हामीले स्मरण गरौँ सज्जन, भगवानलाई यस्तो भावका साथमा हामीले सम्झ्यौँ। कुनै दिन यस्तो पनि दिन आओस्, भगवान हे नाथ हजुर कहाँ हुनुहुन्छ? हजुर मेरो वरिपरि मेरो जीवनमा हजुरको कृपा कहिले प्राप्ति होला नाथ? आज हजुरसँगै मैले साँच्चीकै भन्ने हो भने भावले हजुरको सेवा गरिरहेको छु भनेर भगवानसँग कुनै दिन घन्टौँ संवाद भएको दिन आओस् न। कुनै दिन यस्तो पनि दिन आओस् सज्जन, ताकि भगवानको सुन्दर दिव्य स्वरूप आफ्नो आँखा अगाडि प्रतिबिम्बित भएर झझल्किरहोस्। आँखा चिम्लदाखेरि, आँखा हेर्दाखेरि जताकतै उनी भगवान प्रतिको श्रद्धा छछल्कियोस् मनबाट र भगवानलाई सधैँ स्मरण गर्न पाइयोस्। कुनै दिन यस्तो पनि होस्, आँखा बन्द गरे भगवान, आँखा खोले भगवानको स्वरूप सारा जन यत्र तत्र सर्वत्र भगवानको सुन्दर स्वरूप हामीलाई प्राप्ति भइरहोस्। भगवानसँग घन्टौँ संवाद होस् न। आहा कस्तो दिव्य स्वरूप हजुरको, हे प्रभु, हे नाथ, हे काना भनेर भगवानलाई हृदयाङ्ग लगाउने दिन आओस् र भगवानलाई हृदयाङ्ग लगाएर भगवानलाई मनमा सजाएर हृदय पल्लुकित बनाएर भगवानलाई सुन्दर स्मरण गर्न पाइयोस्, भगवानलाई सम्झन पाइयोस्। कुनै दिन यस्तो दिन आओस् भावले भगवानलाई सम्झदा सारा सांसारिक मोह माया भुलेर भगवानको भवसागरमा डुब्न पाइयोस् सज्जन। त्यस्तो पनि दिन आओस् न। त्यसैले सज्जन, हामी वैदिक सनातन धर्मावलम्बी भन्छौँ, हामीले हिन्दू धर्म भन्छौँ, हामी हिन्दू धर्मावलम्बी भन्छौँ, तर हिन्दू धर्मावलम्बी के मानेमा? हामीले दसैँ तिहार तीज मनाउने बहानामा हामी हिन्दू धर्मावलम्बी हो र?
त्यतिले मात्रै पुग्छ र सज्जन, पुग्दैन आमा। हाम्रो मनमा हरि हुनुहुन्छ, हाम्रो तनमा हरिको कृपा छ, हाम्रो जीवनमा हरिको आशीर्वाद छ भने हामीलाई त्यति दसैँ तिहार तीज जनै पूर्णिमा रामनवमी मनाएर मात्रै हामी हिन्दू धर्मावलम्बी साँच्चीकै भन्न सक्दैनौँ। किनभने हिन्दू धर्मावलम्बी यो वैदिक सनातन धर्म यस्तो भव सागर हो सज्जन, यस्तो भव सागर हो। जब त्यो सागरमा चुर्लुम्मै डुबुल्की मार्नुहोस् त, त्यहाँभित्र यति आनन्द सुन्दर रसिक दिव्य हामीले ज्ञान ग्रहण गर्न सक्छौँ र दिव्य तरिकाले जीवनलाई त्यहाँ बुझ्न सक्छौँ, चित्रण भएको देख्न सक्छौँ। त्यो त भवसागर हो। त्यसैले यदि हामी वैदिक सनातन धर्मावलम्बी हो भने हामीले वेद पढौँ, हामीले गीता पढौँ, हामीले सत्सङ्ग गरौँ, हामीले भगवान श्रवण गरौँ र भगवानको स्तुति गान गरौँ र हामीले पुराण पढौँ, हामीले साँच्चीकै गीता पढौँ, गीताको अध्ययन गरौँ, गीताका 700 श्लोकहरू प्रत्येक श्लोकलाई हामीले नजिकबाट बुझ्ने प्रयास गरौँ अनि बल्ल थाहा हुन्छ सज्जन हाम्रो वैदिक सनातन धर्मावलम्बी कति, हामी वैदिक सनातन धर्मावलम्बी र हाम्रो वैदिक सनातन धर्म सनातनीहरूको मूल ग्रन्थ कति महान रहेछ भनेर अनि बल्ल थाहा हुन्छ। ताकि हामीले त्यो भवसागरमा नपसिकन सागरको गहिराई थाहा हुँदैन नि। अझ अगाडि ठुलो नदी छ, नदीको गहिराई कति छ कसलाई के थाहा? अनुमान लगायो निलो नदी रहेछ, आहा यो त भयङ्कर गहिरो छ। अनुमान लगायो यो त नदी हो, यो त यति गहिरो छ हामीले भेटाउन सक्दैनौँ। तर सज्जन अनुमानले मात्रै कहाँ पुग्छ र? जब नदीमा हाम फाल्छौँ, नदीको गहिराई नाप्छौँ, हामी नै नदीको गहिराई नाप्न पुग्यौँ भने बल्ल नदीको गहिराई थाहा हुन्छ। अरे वाह यति गहिराई रहेछ यो नदीको भनेर। त्यस्तै यो त भवसागर रूपी ज्ञानको सागर हामी सनातनीहरूको मूल ग्रन्थ हो। यसको गहिराई पत्ता लगाउनका लागि एकपटक चुर्लुम्मै भक्ति रूपी ज्ञानको सागरमा डुबुल्की मार्नुहोस् है, नत्र गहिराई पत्ता लाग्नेवाला छैन। त्यसैले ज्ञानको महासागरमा डुबुल्की त मार्ने, ज्ञानको सागरमा स्नान त गर्ने, गहिराई पत्ता लगाउनु पनि छ। अब भगवानको यो सुन्दर गहिराई ज्ञानको सागर कसले पत्ता लगाउन मार्ग निर्देशित गर्छ भन्दा गुरुले सज्जन। गुरु बिना कसैको जीवन सुरु हुँदैन। जीवन सुरु गराउन गुरु चाहिन्छ। त्यसैले गुरुको चरण स्पर्श गर्दै, गुरुको सुन्दर आशीर्वाद ग्रहण गर्दै, जसले गुरुको साँच्चीकै चरण स्पर्श गर्दै, गुरुको सेवा गर्दै गुरु कृपा जीवनमा ग्रहण गराउँछ, ग्रहण गर्छ, उसको जीवनले मात्रै भवसागर रूपी ज्ञानको सागरमा चुर्लुम्मै डुबुल्की मारेर उक्त ज्ञानको सागरको गहिराई पत्ता लगाउन सक्छ, त्यो सागरमा स्नान गर्न सक्छ, पौडन सक्छ। त्यसैले अदृश्य शक्ति छ गुरुमा, जुन गुरु आफू जलेर आफू भस्म भएर शिष्यहरूलाई ज्ञानको रोशनी दीप प्रकाश प्रदान गर्ने सक्ने शक्ति गुरुमा छ। अप्राप्त भगवानलाई प्राप्त गराउन सक्ने